नमस्कार प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिले सम्ममा यहाँहरूलाई स्वागत छ दर्शकहरू हामीले यस कार्यक्रममा मुलुकमा अहिले जुन कोरोना संक्रमणको दर जसरी बढिरहेको छ कोरोनाको अवस्था निकै भयावह छ यस परिस्थितिमा पनि तपाईँ हामी सचेत र सजग बन्नु बाहेक विकल्प छैन त्यसैले हामी प्रारम्भमै भन्न चाहन्छौँ आफू पनि बचौँ अरूलाई पनि बचौँ सुरक्षित रहौँ बिना कुनै काम घर बाहिर ननिस्कौँ यदि निस्कनै पर्यो भने मास्कको प्रयोग गरौँ सरकारले जारी गरेका सुरक्षा मापदण्ड प्रयोग गऱ्यौँ भने तपाईँ हामी सुरक्षित तौरले यो कोभिडको महामारीबाट जोगिन सकौँला हामीले यो बसाइमा जसरी विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र यसका लागि आज हामीसँग अतिथिका रूपमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सूर्य देवकोटा हुनुहुन्छ उहाँसँग यहाँहरूका कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीलाई हाम्रो स्क्रोलमा रहेको नम्बरमा यहाँहरूले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ डाक्टर साहब यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ धन्यवाद यो जुन मैले अघि पनि भने यो विशेष गरी यो कोरोना जुन भयावह स्थिति भनिरहेको छ देशैभर अहिले त केही अलिकति कन्ट्रोल भए जस्तो पनि देखिन्छ यो विगत दुई तिन दिनको तथ्याङ्कलाई हेर्ने हो भने तथापि यो विशेष गरी दीर्घ रोगी त्यसै गरी मुटुका रोगीहरू जुन पहिलो भेरिएन्ट थियो हुन त हामी अहिले त तेस्रो भेरिएन्ट पनि आइसक्यो भन्ने छ यो बढी घातक नै देखियो नि डाक्टर साहब किन यो भन्न यो दीर्घ रोगीहरूका लागि मुटु रोगीहरूका लागि यो बढी घातक भयो अलिकति स्पष्ट पारिदिनुहोस् न अब पहिलाको भन्दा अहिलेको न्यू भेरिएन्ट भन्छ नयाँ स्वरूप अब यो जिनेटिक म्युटेसन भन्छ होइन जिनको लेभलमै म्युटेसन भएर अब विभिन्न भेरिएन्टहरू आइराखेको छ युके भेरिएन्ट साउथ अफ्रिका भेरिएन्ट अब युएस भेरिएन्ट होइन ब्राजिलको भेरिएन्ट छुट्टै छ अब अहिले हामी चाहिँ अब इन्डियाको नयाँ भेरिएन्टमा छ होइन हजुर हजुर यो चाहिँ अलि बढी आक्रामक छ पहिलाको भन्दा हजुर जुन पहिलाको स्वरूपभन्दा यो बढी आक्रमण डाक्टर साहब हामी यो प्रसङ्ग जोड्ने नै छौँ कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ हेलो हेलो हजुर प्राइम टेलिभिजनमा यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ म कुमारीपुरबाट सामेल हो नि बोलेको हजुर यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस् मेरो के जिज्ञासा भयो नि सर हजुर हजुर भन्नुहोस् यहाँको जिज्ञासा भन्नुहोस् मलाई के छ भने डाक्टर साहब हजुर मलाई पिसाब गइसकेपछि पिसाब क्लियर हुन्छ होइन हजुर अनि छिनछिन पिसाब आएको जस्तो हुन्छ फेरि अनि गाउँछ फेरि पिसाब आएको जस्तो हुन्छ के भएको नि यस्तो भनेर मैले सोधेको हजुर तपाईँले भनेको अलिकति स्पष्ट सुनिएन फेरि एकचोटि यहाँको जिज्ञासा राख्नुहोस् त म टोइलेट जान्छु होइन डाक्टर साहब हजुर हजुर अनि पिसाब पुरै क्लियर हुन्छ अनि फेरि ट्याबलेट हुन्छ फेरि आएको जस्तो हुन्छ अनि फेरि गर्छु अनि अनि पोलिस हुन्छ के भएको यस्तो भनेको मैले हस् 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 धन्यवाद डाक्टर साहब उहाँको जिज्ञासा उहाँलाई भन्न त्यो पिसाब आए जस्तो हुन्छ भन्न जिउ पोले जस्तो हुन्छ आफूलाई फिल हुन्छ फेरि त्यो भन्न पिसाब आउँदैन पिसाब आयो भने पनि आफूलाई आए जस्तो फिल भए पनि आउँदैन के भा भनेर उहाँले जिज्ञासा राख्नुभयो अब अहिले हामीले कोरोनाको कुरा गर्दै गर्दाखेरि अब यो उहाँले भनेको जिज्ञासा डाइरेक्टली कोरोनासँग रिलेटेड छ जस्तो मलाई लाग्दैन यो पिसाब सम्बन्धीकै समस्या हो जस्तो लाग्छ पिसाबको इन्फेक्सन हजुर हजुर अब उहाँले आफ्नो उमेर भन्नुभएन त्यो प्रोस्टेट बढेको कारणले नि हुनसक्छ अब कोभिड चाहिँ डाइरेक्टली रिलेटेड छ जस्तो मलाई लागेन उहाँको हजुर डाक्टर साहब हामीले त्यहाँ हजुर भन्न जसरी मुटु रोग विशेषज्ञ भनेर राखिसकेपछि उहाँले त्यो आफूमा भएको समस्या केही देखिन्छ कि मेरो मुटुको केही समस्या हो कि भनेर पनि सोध्न खोजेको हुनुपर्छ मैले अघि पनि जोडेको साहब जो जन्म यो दीर्घ रोगी मुटुका बिरामीहरूका लागि जुन यो कोभिडको सङ्क्रमण जसरी तीव्र भइरहेको छ किन भयो होला यसको नियन्त्रणका लागि के गर्नु पर्ला अब अहिले हामीले कुरा गर्दै थियौँ अब यो अहिलेको भेरिएन्ट जुन इन्डियन भेरिएन्ट अन्तर्गतकै हाम्रोमा पनि यो महामारी चलिरहेको छ र यो बढी आक्रामक छ भनेको बढी मोर ट्रान्समिसनको रेट बढी छ यसको र हामी र अब इन्डिया अब एउटै जोनमा छौँ अब बोर्डरलेस जस्तै हो बोरस बोर्डर पनि भन्छौँ हामीले होइन कुनै रेगुलेसनहरू छैन त्यही भएर अब इन्डियाको असर यहाँ डाइरेक्टली देखियो विशेष गरेर यो महाकुम्भ भइसकेपछि धेरै नेपालीहरू उता जानुभयो उताबाट रोग पनि लिएर आउनुभयो
र त्यहाँ स्थिति भए भ भइसकेपछि चाहिँ यहाँ आएर अहिले कम्युनिटी लेभलमा घर घरमा पुगेको छ यो हिमाली जिल्लामा प्रत्येक 77 जिल्लामा पुगिसकेको छ हजुर हजुर र यसको चाहिँ यो बढी यो ट्रान्समिसन रेट पहिलाको भन्दा यसको बढी छ हजुर एकदम इजिली ट्रान्समिट हुने रेट त्यसले गर्दाखेरि घरमै एउटालाई देखियो भने सम्पूर्णलाई तुरुन्तै देख्ने त्यो चाहिँ अहिले देखिएको छ हजुर र अर्को अब स्वास्थ्य मापदण्डहरूमा हामीले केही लापरवाही पनि गरेको हो विशेष गरेर यो बिहा भोज भतेर होइन सामाजिक कामहरू सामाजिक उसमा र यो विशेष गरेर यो वैशाखमा चाहिँ त्यो इन्डियाको कुम्भ मेला प्लस हाम्रो यो सांस्कृतिक हाम्रो राजनीतिक मेला राजनीतिक अब मान्छेहरू हिँडे भाषण पनि गर्दै हिँडे त्यतिखेर कोही पनि सचेत भएन हजुर र यो लेभलमा जान्छ भनेर कहिले त्यता ध्यान पनि नदिए दिएको स्थिति रहेन हजुर होइन इभन अब गभर्मेन्टकै मान्छे मन्त्रीहरूले पनि अब सभा भेला गर्दै पनि हिँडे होइन यसले गर्दाखेरि थाहा नपाउने तरिकाले ऱ्यापिडली चाहिँ यो बढ्यो डाक्टर हामी यो यो प्रसङ्गलाई फेरि पनि जोड्छौँ कोही दर्शक जोड्छौँ हेलो हजुर सर नमस्कार यहाँको जिज्ञासा सिधै डक्टर साहबलाई राख्नुहोस् कहाँबाट को बोल्दै हुनुहुन्छ डक्टर साहब नमस्कार म 27 वर्षीय युवक गुल्मी कालीगण्डी गाउँपालिका गुल्मीबाट बोल्दैछु हजुर मेरो नाम शङ्कर नेउपाने हजुर शङ्करजी यहाँको जिज्ञासा राख्नुहोस् सर यो मेरो छातीमा चाहिँ यो कोरोना लकडाउन हुँदा अगाडि चाहिँ यो अलिअलि दुख्ने अनि त्यसपछि खोकी लागि चाहिँ एउटा डक्टर साहबले चाहिँ यहाँ त्यति बेणीबाट चाहिँ त्यो एमकेल भन्ने औषधि दिनुभएको थियो हजुर मुक्सिका छ त्यो खाइसकेपछि अलि सुधार चाहिँ भयो हजुर तर यो कहिलेकाहीँ छातीमा चाहिँ अलिअलि यो देब्रे साइड चाहिँ चसक चसक गर्ने चाहिँ रोकेको छैन हजुर खोकी ज्वरो त छैन नि खोकी ज्वरो छैन कति बेला खोकी लाग्छ दुधहरू खायो यताउति गऱ्यो भने शरीर दुख्नेहरू पनि त्यस्तो केही पनि छैन शरीर ढाडको ब्याक पेन दुख्छ कहिले काहीँ अब यहाँले त्यो भन्नुभयो लेफ्ट साइडमा दुख्छ अलिकति सामान्य खोकी लाग्छ भन्नुभयो अब त्यो कति भयो यसको ड्युरेसन यो सुरु भएको हुनुभन्दा अगाडि नै हो मलाई चाहिँ ऊ गरेको म यातायात क्षेत्रमा काम गर्छु अब तपाईँले भनेअनुसार यो तपाईँको लक्षण चाहिँ अब यो घट्दो क्रममै छ होइन र डाइरेक्टली अब यो कोभिडसँग रिलेटेड अब यति लामो समयसँग यो लक्षण पनि रहन्न होइन अब दुख्ने कारण चाहिँ अब छातीको अब डाइरेक्टली अब मुटुसँग रिलेटेड पनि हुनसक्छ भन्ने कुरा एउटा आउँछ तर त्यो मुटुसँग रिलेटेड जस्तो मलाई लाग्दैन अब मस्कुलर स्केलेटल पेन भन्छौँ हामीले कहिलेकाहीँ कोस्टोकोन्ड्राइटिस होइन र कोभिडसँग यो डाइरेक्टली रिलेटेड लिङ्कअप छ जस्तो नि मलाई लागेन तपाईँको उमेर कम भएको हुनाले अहिले धेरै हात्तिनुपर्छ जस्तो मलाई लाग्दैन अब धेरै नै चिन्ता गर्नुभएको भने एउटा त्यहाँ अब म मुटुको डाक्टर भइसकेको हुनाले एउटा इसिजीसम्म गरेर हेर्न चाहिँ सकिन्छ यदि सम्भव छ भने होइन भने त्यसलाई दौडधुप गर्न जरुरी मैले देख्दिनँ डक्टर साहब यसैमा जुन भन्दा यो हाम्रा दर्शकहरूलाई आज यहाँले एउटा प्रश्न के पारिदिनुहोस् जस्तै उच्च रक्तचापका बिरामी सुगरका बिरामी लगायतलाई पछिल्लो समयको हामीले तथ्याङ्क हेर्ने हो भने उहाँहरूमा रहेको सङ्क्रमण दर पनि बढी देखिन्छ त्यसै गरी मृत्युदर पनि बढी देखियो होइन यो अवस्थामा उहाँहरू कसरी सतर्क बन्ने भन्दा आफूले रेगुलर सेवन गरेका औषधिहरूलाई सेवन गर्ने या नगर्ने किनकि इम्युनिटी पावर बढाउने कुराहरू होलान् प्रेसर हुँदाखेरि अब त्यस्ता खालका औषधि गऱ्यो भने त्यसले कुनै साइड इफेक्ट गर्ने हो कि अब अहिले यो दोहोरो लहर चलिरहेको छ यसमा अब दीर्घ रोगी अब सधैँ हामीले सबैले भनिरहेको कुरा हो सर्ने सम्भावना त उति नै हो तपाईँलाई होइन मलाई सबैलाई यो त अब दीर्घ रोग भए पनि नभए पनि होइन तर अब यो लागिसकेपछि चाहिँ यस्तोमा चाहिँ जस्तै मोर्टालिटी भन्छ कि मृत्यु हुने सम्भावना अलिक बढी हुन्छ होइन र अलि बढी गम्भीर हुन्छ यस्तोमा अब बढी अक्सिजनको आवश्यकता हुनसक्छ अब हस्पिटल जानुपर्ने स्थिति यसमा आउँछ होइन अब यसमा चाहिँ अब त्यही हामीले भन्ने गरेको त्यही मापदण्ड मास्क हो एकदम इम्पोर्टेन्ट अनिवार्य रूपले चाहिँ मास्क लगाउनु पऱ्यो होइन अब अहिले यहाँले भन्नुभयो त घरबाट आवश्यक काम नगरी बाहिर ननिस्कने फेरि आफू भइसकेपछि घरको एउटा सदस्य हो हामीले अब घरभित्रका मान्छेहरूलाई नि कसरी उ गर्ने
सबैले ओभरअल एउटा मापदण्डमा बस्ने हामीले प्रयास गर्नुपर्यो र दीर्घ रोगीहरू मुटु फोक्सो मृगौला कलेजो अब उनीहरू सबैले नियमित खाइरहेको औषधि चाहिँ छोड्नु भएन एउटा कुरा नियमित रूपले हजुर बिचमा छोड्ने अप्ठ्यारो हुन्छ भने त्यसमा त्यो क्वेसनै छैन त्यो चलाइरहन पर्छ र मापदण्ड अनिवार्य रूपले हामीले पालन गर्नुपर्छ डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ हेलो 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 हजुर हजुर यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ म यहाँ भक्तपुर राजाबाट हो कि हजुर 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 8-9 वर्ष अगाडि उहाँ धरानी चुकेर लाउन चाहिँ यो इन्जेक्सन गरेको हो कि दुईवटा स्टेन राखेको होइन हजुर अब अहिले मलाई अलिकति मेरो त्यो ढकन तलमाथि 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 हुन्छ होइन र म अस्ति हेम्समा गएर मानबहादुर केसीलाई पनि देखाएँ होइन हजुर अनि उहाँले चाहिँ ठिकै हो तपाईँको यो अलिकति मेरो उमेर 81 हजुर हजुर र मलाई अरू सुगर प्रेसरहरू यस्तो केही छैन होइन हजुर अनि म अनि मलाई अलिकति मेरो मुटु अलिकति ढकन चाहिँ तलमाथि तलमाथि हुन्छ त्यही हो त्यही के गर्दा त्यो हट्छ कि त्यतिकै छ अनि म दबाई नि एम्बेटा रोजाभिल अनि मलाई प्रोस्टेट छैन र पनि मैले प्रोस्टेटको लागि पनि मैले त्यो भेल्टन खान्छु होइन त्यही हो यहाँले भन्नुभयो त्यो जस्तै रिङ्गाटा लाग्ने चक्कर लाग्ने त छैन नि त्यो छैन अनि मुटु ढकढक गरेको अनुभूति हुन्छ यहाँलाई मलाई अलिअलि थाहा हुन्छ कहिले कहिले हुन्छ कि अनि चाहिँ मलाई त्यो मनमा चाहिँ त्यो पनि उहाँ धरममा पनि प्रसन्त शाह भन्ने छ है मुटु रोग विशेषज्ञ अघि हजुर उसले मलाई उहाँ हेरिरहन्छ म धरममै बस्ने मान्छे म त यहाँ यसो यहाँ मेरो खर्चहरू यहाँ आएको थिएँ यहाँ ठ्याक्क लकडाउन परेर यहाँ छुटिरहेको छु अनि धरान जाने भएको छैन है ठिक छ अब यहाँले त्यो भन्नुभयो दुईवटा स्टेन्ट राखेको भन्नुभयो होइन दुईवटा स्टेन्ट राखेको ठिक छ अब धडकन तलमाथि भन्नुभयो होइन अब त यहाँले भनेअनुसार तपाईँलाई लक्षणै चाहिँ छैन अब जस्तै रिङ्गटा चक्कर लायो भने त्यो अलि सिरियस हुन्छ त्यही माथि धडकन बढ्ने क्रममा छाती दुख्यो भने त्यो पनि अलिकति फेरि मुटुको अलिकति सिरियसनेस देखिन्छ यहाँले भनेअनुसार चाहिँ अब स्टेन्ट राखेको मुटुको नसाएको ब्लक भएको हुनाले जाली भनौँ न हामीले सबैले बुझ्ने भाषामा चाहिँ जाली पनि भन्छौँ स्टेन्टलाई लक्षण उहाँले अनुभूति त्यो भयो अब मुटुको धडकन चाहिँ अब एउटै चाहिँ हुँदैन यो तलमाथि भइरहन्छ जस्तै बस्दाखेरि एउटा हुन्छ अब सुत्दाखेरि एकदम कम हुन्छ कतिजना हेल्दी मान्छेकै 35-40 पुग्छ अब हिँड्दाखेरि त्यो 110-120 पनि पुग्छ जस्तै उकालो हिँड्दाखेरि हामीले महसुस गर्छौँ मुटु ढकढक यहाँले भनेअनुसार अहिले धेरै आत्तिनु पर्ने र अस्पताल गइहाल्नु पर्ने पनि मैले देख्दिनँ धेरै चिन्ता नगर्ने मात्रै सल्लाह दिन्छु अहिलेलाई छ नि डाक्टर साहब यो जति पनि जिज्ञासाहरू आइरहेका छन् होइन यो विशेष गरी यो मुटुका रोगीहरूका यी जिज्ञासा यहाँले सुनिहाल्नुभयो के यो उहाँहरूलाई त्यो रोगभन्दा नि त्रसित बढी भएर यी जिज्ञासा आएको देखियो होइन यो अवस्थामा उहाँहरूलाई ढुक्क भएर बस्नका लागि के सुझाव दिनुहुन्छ यहाँले अब अहिले जस्तै लकडाउन पनि हाम्रो भइरहेको छ र यसको एकदम सबै अस्पतालहरू हाम्रो फुल छ अब हाम्रो अब रिसोर्स पुअर हाम्रो स्वास्थ्य संरचना एकदम कमजोरमै पर्छ विश्वभरिमा होइन अब गाउँ गाउँले पनि भरिएको छ अहिले त गाउँ गाउँमा पुगेको छ होइन अब त्यहाँ पिसिआरको टेस्ट हुँदैन मैले आज बिहान हेरेको थिएँ अब पिसिआर पठायो भने एक हप्तापछि रिजल्ट आउने त्यो बिचमा मान्छे घुम्छ ऊ गर्छ भेडालाई सारिसकेको हुन्छ अब त्यो टेस्टिङहरूको पनि प्रब्लम छ अब त्यसलाई ओभरकम हामीले अब एन्टिजेन टेस्टबाट पनि गर्न चाहिँ सकिन्छ भनेपछि अहिले अब काठमाडौँको बजारको कुरा पनि छ अब त्यस्तै गाउँको कुरा पनि सँगसँगै गर्नु पऱ्यो होइन अब यसको लागि हामीले त्यो स्वास्थ्य मापदण्ड प्रिभेन्सनै हो हामीले ध्यान दिन सक्ने जस्तै अहिले जुनसुकै लक्षण भए पनि पहिलो शङ्का कोरोनाकै हुन्छ रुगा खोकी ज्वरो शरीर सबै दुख्यो मासुहरू दुख्यो जोर्नीहरू दुख्यो अब त्यस्तै स्वाद होइन सुँग्ने क्षमता कम हुने अब पेट दुख्ने डायरिया लाग्ने पखाला लाग्ने पनि अब यसको लक्षण हुनसक्छ होइन अहिले जे भए पनि त्यो हुने बित्तिकै शङ्का चाहिँ हामीले कोरोना गर्नै पर्यो त्यो हुने बित्तिकै हामीले कसैलाई देखियो घरभित्र भने अब यो हुनसक्छ भनेर त्यहाँभित्र के गर्न सकिन्छ अब धेरै सिरियस छैन भने त्यो त्यसलाई चाहिँ अब पानी प्रशस्त खाने फलफुल सागसब्जीहरू बढी खाने होइन
त्यो गर्ने होइन अब अलिकति पनि कोही दर्शक आइसक्नु भएको छ. हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा. हजुर हुन्छ हजुर. यहाँको जिज्ञासा के छ डक्टर साहबलाई राख्नुहोस् है. मेरो जिज्ञासा यहाँ भन्दा हुन्छ? सिधै डक्टर साहबसँग कुरा गर्नुहोस्. हजुर नमस्कार, धन्यवाद. हजुर नमस्ते. हजुर म मान्छे निकै अगाडिदेखि हजुर बिरामी भइराखेको छु. यो दाहिने पेटको तल दुखिराखेको हुन्छ. हजुर हजुर यहाँको जिज्ञासा राख्नुहोस् राख्नुहोस्. हजुर म यो दाहिने पेटको अलिक तल्लो साइडमा दुखिरहन्छ, सरिरहन्छ, सबैतिर देखाएँ होइन. हजुर अनि के अरे केही पनि देखिँदैन यो, अनि सरी सरी दुख्छ, यो के कारणले होला भनेर नि यहाँ जिज्ञासा मलाई राख्न चाहेको डाक्टर साहबलाई. दाहिने पेटको करङ मुनि दुख्ने हो? करङ मुनि भन्दा पनि अलिक तल त्यो के अरे उसमा दुख्छ, यो के अरे यो कोखातिर. हजुर यो कोखातिर होइन, यता यो हड्डी साइडपट्टि यो अलि तलपट्टि दाहिनेको. हजुर हजुर सरी सरी दुख्छ, कहिले काहीँ जडेलाका बिचार पनि आउँछ, कहिले त अगाडि पनि आउँछ, फेरि कहिले एकैचोटि नभए जस्तो पनि हुन्छ. यो के कारणले होला हजुर? धेरै गरिसके. जाँचहरू के गर्नुभयो? हजुर मैले यो विराटनगरमा पनि गरेँ. के गर्नुभयो? अल्ट्रासाउन्ड गर्नुभयो? सिटी स्क्यान पनि गरेँ, केही देखिँदैन. डक्टरले दिएको दबाई पनि खै लाग्दैन. यो के कारणले होला हजुर? धन्यवाद डक्टर साहब. उहाँको सबैतिर दुख्न थाल्यो. अब उहाँले चाहिँ पेटको तल भागमा दुख्छ भन्नुभयो. अब मसँग डाइरेक्टली सम्बन्धित त होइन, फेरि पनि उहाँले भनेअनुसार सबै जाँचहरू गरिसके दुखिरहेछ भन्नुभएको छ. अब सिटी स्क्यान पनि गरेँ भन्नुभएको छ. अब यो अब ठ्याक्कै यसको उत्तर मलाई दिन चाहिँ अलिक गाह्रो भयो, मसँग सम्बन्धित पनि छैन. हजुर अब एकचोटि अझै अब यो लकडाउन सबै खुकुलो भइसकेपछि अझै राम्रो विशेषज्ञ र राम्रो ठाउँमा इन्भेस्टिगेसनहरू राम्रो हुने ठाउँमा चाहिँ जचाउनको लागि सल्लाह दिन्छु मैले तपाईँलाई. हजुर मैले मुटक साहब मैले अघि पनि जोडेको थिएँ, जस्तै यो उच्च रक्तचापदेखि लिएर सुगरका पेसेन्टहरू उहाँहरू चाहिँ कसरी सतर्क रहने क्या? मैले अघि पनि भने यो किनकि यो मेरो होइन कि सबैको चासो हो, किनकि अहिले हाम्रो नेपालको टोटल पपुलेसन हेर्ने हो भने पनि 8-9% उच्च रक्तचापका बिरामी देखिन्छन् नेपालकै सन्दर्भमा. विश्वको डाटा हेर्ने हो भने त्योभन्दा बढी छ, त्यसको मृत्युदरदेखि लिएर सबै कुरो भयावह नै छ. यो अवस्थामा कसरी सजग बन्ने, कसरी सतर्क बस्ने, किनकि अहिले यहाँले भन्दैछु कोभिडको महामारी छ, सहजै अस्पताल जान सक्ने अवस्था पनि छैन, आफूले कन्सर्न गरेर डक्टरसँग भेट्न सक्ने अवस्था पनि छैन. यो अवस्थामा उहाँहरूले भन्न घरमै कसरी सुरक्षित भएर बस्न सक्नुहुन्छ? अब यहाँले दीर्घ रोगीकै कुरो गर्नुभयो. अब प्रेसर उक्त रक्तचाप अब त्यो एडल्ट पपुलेसनमा हाम्रो कम्तीमा पनि 30-35% छ उक्त रक्तचाप. अब यो नयाँ अमेरिकन एउटा गाइडलाइन अनुसार हजुर 30-35% छ एज बारमा, 18 वर्षभन्दा माथिको उसमा चाहिँ भनेको. अब धेरै पपुलेसन चाहिँ उच्च जोखिममा छ, मतलब दीर्घ रोगी चाहिँ अलि अझ बढी कुन अर्थमा भन्दाखेरि अलि यो लागेको खण्डमा चाहिँ अलि बढी सिरियस गर्ने भन्न बढी सिरियस हुने र आइसियुमा जानुपर्ने, भेन्टिलेटरमा जाने र मृत्युको सम्भावना पनि अरूकोभन्दा बढी हुने भयो दीर्घ रोगीहरूमा. अब त्यसमा सिम्पलै कुरा हामीले सधैँ भनिहाल्यो कि मेन चाहिँ अब मास्कै हो. हेर्नुहोस् अब घरभित्रभन्दा बाहिर ननिस्कने, यहाँले भन्नुभयो है, काम नगरिकन बाहिर जानु भएन, गइयो जानै पर्ने भयो भने मास्क एकदम राम्रो खालको मास्क लगाएर बाहिर निस्कनु पऱ्यो मात्रै. त्यसपछि जस्तै हामी त छुँदै हिँड्छौँ रेलिङमा हात निँदै भित्ता छुँदै, त्यो काम गर्नु भएन, कहीँ नछुने कुनै चिज. अब बाहिर फर्केर आइसकेपछि अब मास्कलाई अब ढोकाभन्दा बाहिर राख्नु पऱ्यो एउटा, अनि हात सेनिटाइजरले सफा गर्ने पहिला. अब घरभन्दा अगाडि ढोका खोल्नुभन्दा अगाडि नै खल्तीमै राखेर हिँड्नुपर्छ भन्छु मैले सेनिटाइजर, किनभने त्यसले त अब गएर हात धुँदाखेरि त पहिले ह्यान्डल डोरको भने ढोकाको उहरू त छोइसकेको हुन्छ, भनेको बाहिरै सेनिटाइज गर्ने अनि त्यसपछि भित्र गएर हात धुँदा अझ राम्रो. फेरि पनि कोही दर्शक जोडिसक्नु भएको. हेलो हजुर. हजुर यहाँलाई स्वागत छ. यहाँको जिज्ञासा डक्टर साहबसँग राख्नुहोस्. हजुर हजुर ल भन्नु त. धन्यवाद.
यहाँको जिज्ञासा राख्नुहोस्, यहाँको टेलिभिजन सेट म्युट गर्नुहोस् या बन्द गर्नुहोस्। सुन्नु पर्यो नि फेरि। म कतानी गाउँपालिका दुई लक्ष्मी दिवाली मेरो नाम। हजुर, मेरो श्रीमानको केसर चेक गरेको होइन। हजुर, उहाँको चाहिँ कोरोना। हेलो, उहाँसँगको हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्नेछौँ या अन्य दर्शकलाई लिन्छौँ हामी कुराकानीकै क्रममा। यो डाक्टर साहब, जसरी भन्न अहिले स्थिति तपाईँ हामीले देख्ने गरी नै निकै भयावह बनेको छ एकातिर, अर्कोतिर यो भ्याक्सिन पनि हामीले केही मात्रामा लगायौँ, यसको प्रभावकारिताका सन्दर्भमा पनि भ्याक्सिन लगाएकै पनि सङ्क्रमित भएका छन् होइन, यो चाहिँ कारण के? भ्याक्सिनको के प्रभावकारितामाथि प्रश्न चिन्ह हो। अब भ्याक्सिनको पहिलो कुरो त हामीले जम्मा दुईटै डोज लगाउने भ्याक्सिन हाम्रो जम्मा 2% हो, 3 करोड पपुलेसन छ। 2% भनेको कति भयो? त्यही 5 लाख जति होला, दुईटै डोज लगाएको है। अब एक डोज लगाएको 7% जति, 20, 18, 20 तर अहिले त दुईटै खोप जोड्दाखेरि लगभग 10 लाख जति अब पुग्न आँटिसक्यो। जिएस 2% जति भनेपछि हामीले अब यसको अहि भनियो, हामीले स्वास्थ्य मापदण्ड त अप्नाइन्छ, अप्नाएका छौँ, सबै सिरियस छन्, आकार छ होइन। अब हस्पिटलमा जाने, हस्पिटलमा जाने डर छ मान्छेलाई, हस्पिटलमा जाँदा बेड नपाउने डर छ। त्यही माथि अहिलेको मेन भनेको अक्सिजनको कमी होइन, र अस्पतालहरूले पनि नयाँ बिरामी लिन नसक्ने स्थिति छ। त्यसले गर्दा नि अलि अझ यो फेयर फ्याक्टर बढेको छ नि, डर होइन, ज आतङ्कै भन्नुपर्छ यसलाई, त्यो बढिरहेको छ। अब मेन चाहिँ हामीले एकदम फोकस गर्नपर्ने चाहिँ केमा थियो भन्दाखेरि भ्याक्सिनमा जतिसक्दो छिटो भ्याक्सिन। हामीसँग अघि विच्छेद हुनुभएको दर्शक जोडिसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। यहाँको जिज्ञासा सिधै डाक्टर साहबसँग राख्नुहोस्। हेलो, हजुर, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग। ल भन्नु त। हजुर, भन्नुहोस् न, भन्नुहोस्, यहाँको जिज्ञासा राख्नुहोस्। मेरो श्रीमानलाई कोरोना चेक गरेको, हजुर, अनि उहाँको चाहिँ पोजिटिभ देख्यो। अब हामीले के गर्नुपर्छ, यसको अब के अप्नाउनु पर्छ भनेर सोध्नु। हजुर, ल, कोरोना लक्षणहरू छ कि छैन केही? हजुर, लक्षणहरू छ? भनेको केही छैन, कोरोना जाँच गर्दाखेरि चाहिँ पोजिटिभ देखियो होइन? अनि अरू घरको परिवारलाई के छ? अरूलाई अरूको जाँच गर्नु, अनि अब के गर्नु पर्यो भन्दाखेरि एउटा कुरा कम्पलसरीले उहाँले घरै बस्दाखेरि पनि मास्क लगाउनु पर्यो राम्रो, र मिल्छ भने छुट्टै कोठामा बस्ने, उहाँ अरूको तपाईँहरूको अरूको सम्पर्कभन्दा पनि छुट्टै खाना खाने, उहाँलाई त्यहाँ लैजाने। अब बाथरुम अब दुईवटा सम्भव हुँदैन होला, मैले भने पनि मिल्छ, मास्क लगाउने, त्यो गर्ने, त्यो मास्कै हुन्छ त्यहाँ हतियार मेन मैले देखेको है। र अरूलाई पनि मेरो हिसाबमा अरू 2-4-5 दिनपछि चाहिँ टेस्ट गर्नुपर्छ होला। मान्छे उहाँले जोड्दै हुनुहुन्थ्यो, उहाँको श्रीमानलाई प्रेसर पनि छ त्यो अवस्थामा, अनि अब प्रेसरको औषधि चाहिँ नियमित खाने होइन, अब धेरै आत्तिहाल्नु पर्दैन। अब कोरोना पोजिटिभ देखिने बित्तिकै अब सबै नराम्रो हुन्छ भन्ने छैन, अब 75-80% त सामान्य हिसाबले नै निको हुन्छ होइन। अब यदि सास फेर्न गाह्रो भयो, अक्सिजनको कमी जस्तो महसुस भयो भने चाहिँ स्वास्थ्य संस्थामा चाहिँ गएर सम्पर्क गर्नुपर्छ होइन। होइन भने अब फलफुल सागसब्जी बढी खाने, झोलिलो चिजहरू बढी खाने, पानी प्रशस्त पिउने, त्यो गर्दाखेरि पुग्छ यसमा। दर्शकहरू, हामीसँग आज वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सूर्य देवकोटा हुनुहुन्छ। उहाँसँग तपाईँहरूका केही जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर अहिले भने हामी कार्यक्रममा लिन चाहन्छौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा। दर्शकहरू, हामीसँग आजको बसाइमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सूर्य देवकोटा हुनुहुन्छ। डाक्टर साहब, जुन यो अघि पनि हामीले कुरा गर्दै थियौँ,
यो खोपको प्रभावकारिता र अब अर्को त्रासको विषय पनि बनेको छ. हामीले अहिलेसम्म लगाएका दुईटा खोप, एउटा छिमेकी मुलुक भारतबाट ल्याएको कोभिसिल्ड, अर्को छिमेकी मुलुक चाइनाबाट ल्याएको भेरोसिल्ड. समस्या के छ भनेपछि कोभिसिल्डलाई जुन मात्रामा सरकारले ल्याउनु पर्थ्यो त्यो ल्याउन सकेन, जसले गर्दा पहिलो डोज फागुन 13 गतिदेखि फागुन 31 गतिसम्म लगाएकाहरूले दोस्रो डोज अझै लगाउन पाएका छैनन्. यो अवस्थामा यसले पार्ने समस्या, यसले पार्ने प्रभाव, यसको इम्प्याक्ट, यसको प्रभावकारिता के रहला? अब अहिले त्यही कोभिसिल्डको भनौँ होइन, अब एस्ट्राजेनिकाको टेक्निकल कोलाबोरेसनमा सेरम इन्स्टिच्युट इन्डियामा जुन प्रोडक्सन हुन्छ भारतकै आफ्नै ओरिजिनल होइन, भारतले निकाल्दैछ आफ्नो होइन. अब त्यो पहिलो डोज लगाएको पनि 2 महिना 2.5 महिना भइसक्यो. अहिले एकदम सबै त्यो लगाएको जुन मान्छेहरू हुनुहुन्छ नि वृद्धदेखि लिएर सबैजना, अहिले अब उहाँहरूलाई एउटा त्रास छ. अब त्यसको इफेक्टै घटेर जान पनि सक्छ. जस्तै अब सेकेन्ड लगाउने भनेको त्यो बुस्टअप गर्नु हो, इम्युनिटी, कोरोनासँग लड्ने क्षमता बढाउनुको लागि लगाउने हामीले. त्यसको प्रभावकारिता रहन्छ कि रहन्न भन्ने अब त्यो एकदम अहिलेको जटिल प्रश्न त्यो पनि सँगसँगै छ. अब नयाँ भ्याक्सिन ल्याउने कुरा त त्यो एकदमै महत्त्वपूर्ण कुरा भयो यो महामारीलाई जित्नको लागि होइन. अब त्यो कहिले ल्याउने भनेर अब जनरल पब्लिकले, आम जनताले चाहिँ गभर्मेन्टलाई अब अलिकति क्वेसन गरेको स्थिति छ. अब हाम्रो सेकेन्ड डोज कहिले लगाइसकेकोलाई, लगाउँदै नलगाएकोलाई, कहिले हामीले डोज पहिलो डोज भयो भने कहिले पाइन्छ भन्ने चाहिँ अहिले एकदमै यो आम चासो त्यो हो. यो महामारीलाई रोक्ने हतियार त्यही मात्रै छ हामीसँग, अरू त प्रिभेन्सनको अरू मोडालिटी भन्दा नि अहिले अझ फोकस यो पनि सँगसँगै गर्नु पऱ्यो. कति अब प्रयास पनि भएको त छ, जस्तै हारगुहार गरेको स्थिति पनि छ. राजदूतीयहरूलाई विशेष गरेर अमेरिका, युरोपको अब युके होइन, चाइना, इन्डियामा नि भइरहेको छ हारगुहार. अब इन्डियामा नभएदेखि अन्तबाट नि ल्याउनु पऱ्यो भन्ने प्रेसर, पब्लिक प्रेसर नि बिल्डअप छ. मेन सरकार चाहिँ अब त्यता लाग्नु पऱ्यो र तत्काल चाहिँ कोभिसिल्ड भनौँ, एस्ट्राजेनिकाले बनाएको भ्याक्सिन, त्यो दोस्रो डोजको चाहिँ तुरुन्तै त्यसको चाहिँ समस्याको समाधान गर्न देख्छु मैले अहिले तत्काललाई. र साहब यो खोपको प्रसङ्ग फेरि पनि जोड्नेछु, कोही दर्शक आइसक्नु भएको छ. हेलो हेलो हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ. म सतुङ्गलबाट भरत हरियाल बोल्दैछु सर. यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस्. डाक्टर नमस्ते. यहाँको जिज्ञासा राख्नुहोस्. हजुर डाक्टर नमस्ते. हजुर हजुर यहाँको जिज्ञासा राख्नुहोस् के छ. हजुर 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 डाक्टर साहब नमस्ते. नमस्ते नमस्ते. हजुर मेरो मैले म प्रेसरको रोगी, प्रेसरको दबाई खाइरहेको छु डाक्टर साहब. अनि देब्रेपट्टि छाती अलि मेरो गरम भारी भारी जस्तो भइरहेको छ. मैले त्यो कोरोनाको पनि 2 डोजै चाइनिज खोप 2 डोजै लगाइसकेँ. अलि छाती अलि भारी भारी भइरहेको छ र मेरो पाता पाता माथि पाता पाता पनि अलि दुई अलि पिरो किटर दिन्छ डाक्टर साहब. के यसमा कोरोना चेक गर्दाखेरि नेगेटिभ मात्रै आउँछ, पोजिटिभ आएको छैन, नेगेटिभ आइरहेको छ. के यसकोमा केही मुटु सम्बन्धी केही छ कि के समस्या होला डाक्टर साहब? यहाँले भनेअनुसार 2 डोज लगाइसक्नु भयो होइन? होइन हजुर. अब छाती भारी भारी भन्दै हुनुहुन्छ, उमेर चाहिँ भन्नुभएन उहाँले, अलि अलिअलि दुख्छ भन्नुभयो. अब अरू उहाँलाई क्वेसन सोध्नुभयो, मुटुसँग रिलेटेड हो कि होइन? छाती भारी भयो भन्ने बित्तिकै पहिला मुटुकै कुरो आउँछ, भनेको अरू लक्षणहरू, मुटुको एट्याकको पनि सम्भावना हो कि होइन भन्ने एउटा हुन्छ. अब कोभिडकोमा पनि अब छाती दुख्ने नन स्पेसिफिक पेन भन्छौँ हामीले, चेस्ट पनि त्यो हुनसक्छ. त्यस्तो हो भने एकचोटि तपाईँले चाहिँ त्यो अब मुटु सम्बन्धीको मिल्छ भने फोक्सो सम्बन्धीलाई देखाउँदा पनि केही फरक पर्दैन. अब इसिजी र एक्सरे चाहिँ गर्दा राम्रो हुन्छ. हजुर डाक्टर साहब, हामी त्यो खोपकै प्रसङ्ग जोडिरहेको थियौँ. यो खोपको भन्दा खोप त अपरिहार्य भयो नै यहाँले भन्छ छु, किनकि विश्वका जति पनि मुलुकहरू अहिले भन्न कोरोनालाई नियन्त्रण गर्न सफल भएका छन् ती मुलुकहरूको हामीले ब्याकग्राउन्ड हेर्ने हो भने अधिकांश भन्न उनीहरू खोप लगाएर बसिसकेपछि त्यहाँ त्यो खालको भयावह स्थिति पनि फैलेको देखिँदैन र तेस्रो भेरिएन्ट या जुन भन्न यो चौथो भेरिएन्ट त एउटा प्रक्रियागत कुरा हो, भोलि फेरि अर्को आउन सक्ला या हाम्रो देशमा आफ्नै भेरिएन्ट नयाँ नआउला पनि भन्न सक्ने अवस्था छैन होइन.
यो अवस्थामा भन्न यो खोपको प्रभावकारिता हुँदा हुँदै जुन आम पब्लिकले कहिले पाउला भन्ने जिज्ञासा पनि एकातिर छ भनेपछि यदि खोपको दुईटै मात्रा लगाएका व्यक्ति र नलगाएकामा यसको प्रभावकारिताको अहिलेको हो के छ किनकि यहाँ त आफै प्रत्यक्ष रूपमा त्यही जोडेर काम गरिरहनु भएको छ अब अहिले यो जुन सेकेन्ड वेभ दोहोरो लहर भनौँ नेपालीमा चलिरहेको छ र लकडाउन पनि अब आफ्नो ठाउँमा चलिरहेकै छ र एउटा अब पोजिटिभ कुरो चाहिँ जस्तै प्ले टु फेज भन्छ एकदम बढ्यो नि हाम्रो वात्तै एकैचोटि अहिले अब प्ले टु फेजमा छ भनेको स्थिर स्थिति चाहिँ देखिन्छ त्यो लकडाउनको इफेक्ट पनि हो ऱ्यापिड सर्च भएर अहिले प्ले टु फेज भन्छ अब 8,000-9,000 रेन्जमा छ डेली घटेको चाहिँ घटिहालेको छैन अब मृत्युद्वारा मृत्यु चाहिँ हाम्रो त्यही 200 हाराहारीमा छ अहिले ल ओभरअलमा मोर्टालिटी छ नि जुन मृत्युदर त्यो 1.2% हुन आउँदो रहेछ होइन अब त्योभन्दा अगाडि जस्तै अक्सिजन चाहिने आइसियुको बेड चाहिनेको एकदम प्रेसर छ नि अहिले जुन आकार छ जहाँ चाहिँ काठमाडौँ भ्यालीदेखि हेरेर सबै ठाउँमा देशको प्रमुख ठाउँहरूमा अब यसको अभाव एकदम छ र अर्को जस्तै अहिलेको तथ्याङ्क अफिसियल्ली नभए पनि के देखिएको छ भने जति मृत्युदर चाहिँ भ्याक्सिन नलगाएको मान्छेमा बढी छ एकदमै होइन त्यो पनि अब दुईवटा छ भने यसले यो भ्याक्सिनले चाहिँ तपाईँको यो एकदम सिभियर यो जुन लक्षणहरूलाई रोक्ने हो क्या भ्याक्सिनले त्योसँग लड्ने हतियार त हो यो होइन अब नलगाएको मान्छेमा एकदम उच्च छ र त्यसमा त्यसपछि चाहिँ अब एक डोज लगाएको मान्छेलाई अलिक बढी छ र दुईवटा लगाएको मोर्टालिटी करिब करिब छैन एकदम कम नगन्ने छ भनेपछि हाम्रो प्रभावकारी देखियो हाम्रोमा पनि प्रभावकारिता त यो त प्रुफ भएरै आएको त हो अब यहाँ रिसर्च भएको छैन अफिसियल्ली जस्तै स्वास्थ्य अनुसन्धान परिषद कोही दर्शक जोडिसक्नु भएको छ फेरि पनि यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो म न्युरोबाट डाक्टर नमस्कार यो यो फागुन 13 गतेदेखि साइड र त्यो कोभिडको भ्याक्सिन आएको थियो होइन डाक्टर त्यो पहिलो डोजै लिनु पाएको छैन त्यो के गर्ने पहिले पनि लिनु पाएन दोस्रो पनि लिनु पाएको छैन हस् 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 धन्यवाद हस् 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 धन्यवाद डाक्टर साहब उहाँले फागुन 17 पहिलो डोज लगाउनु भएको थियो दोस्रो डोज लिन पाएको छैन अब के गर्ने भन्नुभयो अब यो के गर्ने भन्ने प्रश्न त खास सरकारलाई सोध्ने हो अब होइन तर अब अहिले जस्तै इन्डियामा लगाउनु पर्ने 6-10 हप्तामा सेकेन्ड डोज यो एस्ट्राजेनिकाको कोभिसिल्ड जुन तर डाक्टर साहब कोभिसिल्डले अस्ति मात्रै एउटा विज्ञप्ति जारी गरेको छ डब्लुएचओसँग मिलेर 18-16 हप्तासम्म लाउँदा पनि केही फरक नपर्ने भनेर आइसकेको छ नि त अपडेट अब त्यो चाहिँ रिभिजन गरेको त्यो अभावको कारणले चाहिँ रिभाइज गरेको आइडियल्ली लगाउनु पर्ने मोटामोटी 8 हप्ता एकदम ठ्याक्कै भन्दाखेरि 8-10 हप्तामा हुँदाखेरि बढी इफेक्टिभ हुने हो नि त पहिलाको रेकर्डले अब एकदम जस्तै इन्डियामा महामारी चलाएको छ जस्तै कोभिसिल्ड इन्डियामा सेरम इन्स्टिच्युटमा बनाउने हो इन्डियामै महामारी भएको हुनाले उसले चाहिँ हामीले बाहिर एक्सपोर्ट गर्दैन पहिला हामीले हाम्रै जनतालाई लगाउनु पर्छ भनेर अब उसले त्यो भनेको स्थिति छ र हामीले ल्याउनु पर्ने डोजहरू जुन पैसा पनि बुझाइसकेको भन्ने कुरो आएको छ नि सरकारले त्यो आइरहेको छैन अब यो जटिल प्रश्न छ त्यही भएर सरकारले चाहिँ अहिले इङ्ल्यान्डलाई रिक्वेस्ट गरेका छन् युकेलाई ब्रिटेनलाई भनौँ न त्यो एस्ट्राजेनिका भन्ने ब्रिटिसबाट ऊ हो जस प्रक्रियामा गइसक्यो भन्ने कुरो आइरहेको छ अब यसमा त हामीले उही आँखा हेर्ने त सरकारतिरै हो अब यसको जवाफ त मैले दिन मिल्ने मेरै बुवा आमाले सेकेन्ड डोज पाउनु भएन कुरिराख्नु भएको छ त्यस्तै अरू धेरैको छ समस्या छिटो आउनु छैन होइन छिटो आउनुपर्छ भन्छु मैले यो गभर्मेन्टले एकदम तत्काल चाहिँ अरू बढी चाहिँ कुटनीतिक माध्यमले अरूले चाहिँ अरूलाई रिक्वेस्ट गरेर ल्याउनुपर्छ यो किनभने यो स्वास्थ्य होइन को कुरा छ नि होइन आम जनताको हजुर भनेपछि डाक्टर साहबको भनाइ र आशय बुझ्दा प्रत्येक नागरिकलाई छिटोभन्दा छिटो राज्यले खोप दिनु पऱ्यो होइन त अहिले त खोपै हो हामी अब रामबाण भनौँ राम अस्त्र जे भनौँ होइन हजुर त्यो त खोपैमा फोकस गर्नुपर्छ हामीले हजुर अब भइरहेको रोग लागेकोलाई उनीहरूको उपचार गर्नु पऱ्यो जस्तै अक्सिजनको अभाव छ होइन त्यसलाई पनि एड्रेस गर्दै जानु पऱ्यो अब बेडहरू त बिस्तारै बढाउँदैछ बाहिरबाट सहयोग आउने क्रम पनि बढ्दो बढिरहेको छ बिस्तारै होइन
अब त्यो पनि ठीक छ, अक्सिजनको हाकारलाई पनि कम गर्न पर्यो हैन, र पब्लिकले चाहिँ अप्ठ्यारै भइहाल्यो भने पहिला स्वास्थ्य मापदण्ड अप्नाउनु पर्यो, आफू जोगिन पर्यो, किनभने अब ज्यान जान पनि सक्ने भयो जे जसबाट हामी बच्न सकिन्छ नि सावधानी अप्नाउँदा। लागिहालेको खण्डमा पब्लिकमा के विश्वास हुनु पर्यो भनेदेखि अस्पताल जाँदा उपचार हुन्छ भन्ने वातावरण त सिर्जना गर्नु पर्यो, सबै मिलेर पब्लिक प्राइभेट गभर्मेन्ट सबै लाग्नु पर्यो यसमा, र गभर्मेन्टले अझ एकदमै फोकस गर्नु पर्यो। गभर्मेन्टका कमी कमजोरीका कुराहरू आएको छ नि अहिले, तिनलाई सुधार्दै जानु पर्यो। र अब एउटा पोजिटिभ कुरो जस्तै हाम्रो सिसिएमसी भन्ने थियो जुन होइन, त्यसलाई चाहिँ अब प्रधानमन्त्रीले आफ्नै लिडरसिप लिएको भन्ने पनि आएको छ। अब केही हुन्छ कि अब यो पब्लिक फेथ विश्वास जगाउनु पर्यो क्या यही बिचमा पनि, र मेन फोकस उपचारको साथसाथै पहिला त अब प्रिभेन्सन भनौँ होइन, रोकथाम, त्यसपछि उपचार, त्यसपछि चाहिँ खोपमा जोड दिनु पऱ्यो क्या, र यी सबैलाई प्यारलल्ली हामीले सबै मिलेर गभर्मेन्टले अब नेतृत्व गर्ने कुरो भयो, अब पब्लिकले पनि साथ दिएर त्यहाँ फोकस गर्नुपर्छ हामीले। मान्छे यो तपाईँ हामी सबैको सामूहिक दायित्व भावनाले सबै यस्तो बेलामा अन्य कुरातिर नलागेर कोभिडको रोकथाम र नियन्त्रणमा लाग्नुपर्छ भन्ने यहाँको निष्कर्ष निस्क्यो। नियन्त्रण र ज्यान पनि जोगाउनु भएन होइन, भने चाहिँ हामी पनि सतर्क हुनु पऱ्यो, सबैजना लाग्नु पऱ्यो, सबैको दायित्व हो यो, हजुर आम दायित्व भन्नु पऱ्यो यसलाई होइन। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, यहाँको अमूल्य समय, यहाँको सुझाव र हाम्रा आम दर्शकहरूका जिज्ञासाहरूलाई जसरी यहाँले सहज रूपमा सहजीकरण गरेर समाधान गरिदिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर सर। धन्यवाद यहाँलाई पनि, मलाई बोलाएर आफ्नो केही कुरा धेरै त अब बोल्न पाइएन होइन, राख्न दिएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन्छु, र दर्शकहरूलाई पनि एकदम म कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर सूर्य देवकोटा, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा तपाईँहरूलाई देशभर कोरोना महामारीमा भइरहेका घटनाक्रम, समाचार, विचार, विश्लेषण लगायतका विविध सामग्रीहरू प्राइम टाइम्स टेलिभिजनका हाम्रा प्रत्येक समाचार बुलेटिन, प्रत्येक कार्यक्रमहरूमा सम्प्रेषण गर्ने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।